Hello dear students, welcome back to the new video. आजको भिडियोमा हामी रेडियोएक्टिभिटी का केही न्युमेरिकलहरु गर्नेछौं जुन NEB एक्जामिनेसन पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छन् र मोस्ट प्रोबेबल छन्, धेरै चोटी आएका छन् र आउन सक्ने सम्भावना भएका ठ्याक्कै दुरुस्तै एउटै नआए पनि उस्तै नआए पनि यस्तै खालका क्वेशनहरु धेरै चोटी रिपिट भएका छन् र रिपिट हुने सम्भावना पनि छ। र रेडियोएक्टिभिटीको ग्राफ क्वेशन पनि एकदमै इम्पोर्टेन्ट छ। त्यो ग्राफ क्वेशनलाई कसरी डिल गर्ने, कसरी सल्भ गर्ने है त्यसका के तरिका छन् भन्ने कुराको लागि चाहिँ मैले एउटा बेग्लै भिडियो डेडिकेट गर्नेवाला छु आफ्टर दिस भिडियो। ल आजको फर्स्ट क्वेशनबाट स्टार्ट गरौँ। A radioactive sample has a half-life of 8.3 × 10⁴ years. Calculate its disintegration constant and time taken for 25% of its activity to disappear. यहाँ सुरुमा म यो एक्टिभिटी भनेको के हो त्यसमा अलिकति चर्चा गरे है। यो हाफ लाइफ भनेको ठीक छ, डिसइन्टिग्रेसन कन्स्ट्यान्ट यताउता त हामीले सुनिरहेकै कुरा, यो यसमा हामीले ध्यान दिनुपर्छ एक्टिभिटीमा। सो एक्टिभिटी भनेको के हो त भन्दा dN/dt। यो dN/dt भनेको रेट अफ डिसइन्टिग्रेसन भनेर भन्छौँ हामीलाई है। डिसइन्टिग्रेसन पर सेकेन्ड, प्रत्येक सेकेन्डमा कति डिसइन्टिग्रेट भइरहेछ कुनै पनि रेडियोएक्टिभ एटम, दैट इज द रेट अफ डिसइन्टिग्रेसन व्हिच इज dN/dt। त्यसैलाई नै हामी के भन्छौँ एक्टिभिटी भन्छौँ। ओके, सो एक्टिभिटी भनेको के हो dN/dt। सो n ले जस्तो खालको रुल फलो गर्छ एक्टिभिटीले पनि त्यस्तै खालको रुल फलो गर्छ। जस्तो n ले डिके इक्वेसन कुन फलो गर्छ, n = n0 e⁻⁻ λt, जहाँ लैम्डा भनेको डिके कन्स्ट्यान्ट, t भनेको टाइम जति समय हेर्दै छौं हामी, n0 भनेको ओरिजिनल नम्बर अफ एटम र n भनेको नम्बर अफ एटम एट दिस टाइम, यो t भन्ने टाइममा। त्यस्तै हामी एक्टिभिटीलाई पनि यसरी लेख्ने गर्छौं, a = a0 e⁻⁻ λt है। यो इनिशियल एक्टिभिटी a0, यो a भनेको चाहिँ एक्टिभिटी एट टाइम t। यसलाई यो a लाई कहिलेकाहीँ r पनि लेख्ने गरेको पाइन्छ, जस्तो r = r0 e⁻⁻ λt, त्यसमा झोकिनु भएन है त। ल अब यही क्वेशनतिर लागौं। हाफ लाइफ कति दिएको छ हामीलाई, t half = 8.3 × 10⁴ years। डिसइन्टिग्रेसन कन्स्ट्यान्ट निकाल्नु भनेको छ एउटा, लैम्डा = what, अनि टाइम टेकन फर 25% अफ इट्स एक्टिभिटी टु डिसअपियर। सपोज एक्टिभिटी सुरुमा a0 थियो, अब कति समय पछाडि कति एक्टिभिटी डिसअपियर हुन्छ, 25% एक्टिभिटी डिसअपियर हुन्छ भन्नुको मतलब अबको एक्टिभिटी कति छ त भन्दा पहिलाको एक्टिभिटी जति थियो त्यसको 25% कम छ। a0 - 25% अफ a0, सो a0 - 25/100 भनेको कति भयो, 1/4 अफ a0 भनेपछि कति भयो, 3/4 अफ a0। सो यो एक्टिभिटी एट टाइम t। अब हामीलाई डिके इक्वेसनबाट थाहा छ, फ्रम डिके इक्वेसन के थाहा छ, a = a0 एक्सपोनेन्शियलको पावरमा -λt। अब a के हो, 3/4 a0 = के भयो, a0 e⁻⁻ λt। तर यहाँ मैले सबैभन्दा सुरुमा लैम्डा थाहा पाउनु पर्ने थियो, त्यो लैम्डालाई ननिकालिकन यतातिर आएछु, ठिकै छ। हामी सुरुमा लैम्डालाई नै फाइन्ड आउट गरौँ है त। सो लैम्डा भनेको के हो त भन्दा 0.693 अथवा ln2 पनि लेखिन्छ यसलाई, ln2 नै भनेको 0.693 हो, डिवाइडेड बाइ t हाफ, सो 0.693 डिवाइडेड बाइ t हाफ कति छ, 8.3 × 10⁴। यो कति आउँछ, यो आउँछ 8.35 × 10⁻⁻6 पर इयर। ओके, ल अब बल्ल फ्रम डिके इक्वेसन भनेर यतातिर स्टार्ट गरौँ। और यो और a0 र a0 क्यान्सल आउट भयो, e⁻⁻ λt छ, मैले त्यसलाई e⁻⁻t लेखेँ भने यतापट्टिको रेसिप्रोकल हुन्छ 4/3 हुन्छ, सो e⁻⁻t और 4/3, यसलाई ln 4/3 लेख्यो भने यतातिर के मात्रै बाँकी रहन्छ, λt, किनभने एक्सपोनेन्शियल यता आउँदाखेरि के हुन्छ, नेचुरल लग अथवा नेचुरल लोगारिथमिक, और ln 4/3 = लैम्डा भनेको हाम्रो अघि भर्खर आएको छ 8.35 × 10⁻⁻6 × t। यो t हामीले निकाल्नु पर्ने t हो, which is equal to 3.4 × 10⁻⁴
year. So activity कति भ्यानिस हुनका लागि 25% भ्यानिस हुनका लागि कति समय लाग्दो रहेछ 3.4 times 10 to the power 4 year. धेरै समय लाग्दो रहेछ. ओके, अर्को क्वेशनमा जाउँ. A radioactive element has a half-life of 2500 years. So half-life of radioactive elements कति छ 2500 years. In how many years भनेको कति समयमा will its mass decay by 90% of its initial mass. भनेपछि सपोज इनिशियल मास m0 थियो अरे, अब नयाँ मास के हुन्छ पहिलाको इनिशियल मास भन्दा 90% ले कम हुन्छ. त्यही भने डिके गरिसक्छ कति 90% इनिशियल मास. सो m0 minus 90 by 100 into m0, यो र 0 र 0 कट्यो. सो 10 minus 9 भनेको m0 divided by कति भयो 10. सो यहाँबाट आयो. अब हामीलाई थाहा के छ त भन्दाखेरि यो मासले पनि एक्सपोनेन्शियल रिलेसन फलो गर्छ है, डिके इक्वेसन. सो m इक्वल्स टु कति लेख्न पाइयो m0 e to the power minus lambda t, और m0 भनेको कति छ m0 by 10 इक्वल्स टु कति m0 e to the power minus lambda भनेको कति अरे 0.693 by t हाफ. हाफ कति छ त t हाफ 2500 इन्टु कति t. यो m0 र m0 क्यान्सल आउट भयो. अब यहाँ 1 by 10 बाट 10 लेख्नलाई के गर्नुपर्छ हामीले एक्सपोनेन्शियलको माइनसलाई हटाउनु पर्ने हुन्छ. ओके, सो एक्सपोनेन्शियलको पावरमा पोजिटिभ लेख्यो भने यतातिर के भयो रेसिप्रोकल भयो, और यो यतापट्टि ln 10 भयो इक्वल्स टु 0.693 डिभाइडेड बाई 2500 इन्टु t. सो यसरी हामीले क्याल्कुलेटरमा ट्याक्क सल्भ गर्यौँ भने we will get the final answer, which will be equal to 8223.5 years. Okay, so यहाँ हाम्रो required answer भयो. ल अब अर्को क्वेशनमा जाउँ. Find the half life of U238. so half life यहाँ चाहिँ चाहिने छ र दिएको इन्फर्मेसन के छ त भन्दा 1 gram of U238 emits 1.24 into 10 to the power 4 alpha particles per second. सो यति हामीलाई दिएको छ. सो यो 1 ग्राममा कति नम्बर अफ एटम्स हुँदो रहेछ त्यो निकालौँ. अनि के थाहा हुन्छ त भन्दा त्यति नम्बर अफ एटम्सले चाहिँ यति अल्फा पार्टिकल पर सेकेन्ड इमिट गरिरहेको छ भन्ने कुरा थाहा हुन्छ है त. अनि त्यो थाहा भयो भने के फाइदा हुन्छ, यो 1.24 into 10 to the power 4 अल्फा पार्टिकल्स पर सेकेन्ड भनेको त्यो त डिसइन्टिग्रेसन पर सेकेन्ड हो. प्रत्येक एटमको डिसइन्टिग्रेसन हुँदाखेरि यति अल्फा पार्टिकल निस्किरहेछ, डिसइन्टिग्रेसन पर सेकेन्ड आयो. अनि हामीलाई नम्बर अफ एटम्स पनि त्यो इन्स्टेन्टको अलरेडी आउँछ, किनभने 1 ग्राममा कति नम्बर अफ एटम्स रहेछ भन्ने कुरा थाहा भइहाल्छ. त्यही भएर हामी त्यसै गरी जाउँ. जस्तो हामीलाई के थाहा छ 238 ग्राम अफ U238 मा कति नम्बर अफ एटम्स हुन्छ कन्टेन्स 6.025 into 23 U238 एटम्स हैन. तर कति छ अरे 1 ग्राम U238 ले कति चाहिँ नम्बर अफ एटम कन्टेन गर्छ. त्यसो भए त्यही 238 ले यसलाई डिभाइड गरिदिने हो. कति आउँदो रहेछ 2.53 into 10 to the power 21 U238 एटम्स. यो नै के हो त n. सो 2.53 into 10 to the power 21. सो डिसइन्टिग्रेसन पर सेकेन्ड अलरेडी छ हामीसँग dn by dt. dn by dt इक्वल्स टु कति 1.24 into 10 to the power 4 अल्फा पार्टिकल्स पर सेकेन्ड. अब हामीलाई रेडियोएक्टिभको डिके लबाट के थाहा छ, फ्रम डिके ल dn by dt डाइरेक्टली प्रोपोर्सनल टु n नम्बर अफ एटम्स प्रेजेन्ट एट द्याट इन्स्टेन्ट अफ टाइम भन्ने कुरा थाहा छ. और dn by dt इज इक्वल्स टु कति माइनस ल्याम्डा n. यो माइनसले के सिग्निफाई गर्छ कि नम्बर अफ एटम्स घट्दै जान्छ समय सँगसँगै. और यहाँबाट के निकालौँ ल्याम्डा. सो ल्याम्डा भनेको के हो त, सपोज यसको म्याग्निट्युड मात्र निकाल्नु छ भनेपछि माइनस चाहिएन हामीलाई. dn by dt डिभाइडेड बाई n, और ल्याम्डा इक्वल्स टु dn by dt हामीलाई दिएको छ 1.24
into 10 to the power 4 र n कति छ हाम्रो 2.53 into 10 to the power 21. So यसलाई हामीले सल्भ गर्यो भने हाम्रो lambda कति आउँछ lambda will be equal to 4.9 into 10 to the power minus 18 per second आउँछ, isn't it? अनि त्यस पछाडी हाफ लाइफ भनेर छ, सो हाफ लाइफ निकाल्दियौ। हाफ लाइफ भनेपछि t1/2 is equals to कति 0.693 by lambda equals to 0.693 by lambda कति छ 4.9 into 10 to the power minus 18 छ। त्यसो भए हाम्रो हाफ लाइफ कति आउने भयो भन्दा 4.5 into 10 to the power 9 years. Okay, so this is our required answer. ल अर्को क्वेशन हेरौं अब। हाफ लाइफ अफ रेडियम 226 is 1620 years. Estimate its mass when its activity is 0.5 curie. So यहाँ curie दिएको छ, curie लाई हामी CI भनेर लेख्छौं है, र 1 curie भनेको जहिले पनि 3.7 into 10 to the power 10 disintegration per second हो है। हामीले यसरी चेन्ज गर्नै पर्छ किनभने क्युरी भनेको रेडियो एक्टिभिटीको एसआई युनिट होइन। एसआई युनिट अफ रेडियो एक्टिभिटी चाहिँ के हो ब्याक्युरल हो, र 1 ब्याक्युरल भनेको 1 डिसइन्टिग्रेसन पर सेकेन्ड हो। ओके, ल त्यस पछाडी अरु कुरा गरौँ यसमा। अब टी हाफ दिएको छ कति 1620 इयर्स निकाल्नु छ हामीले मास, जतिखेर एक्टिभिटी कति छ 0.5 क्युरी भनेको 0.5 into 3.7 into 10 to the power 10 disintegration per second भने पछाडी 1.85 into 10 to the power 10 disintegration per second। र यो a भनेको अघि नै पनि मैले भनेको थिएँ dn by dt हो भनेर है। जुन ठाउँमा जे युज हुन्छ त्यही युज गर्ने। फ्रम द डिके ल हामीलाई थाहा छ है, फ्रम द डिके ल हामीलाई के थाहा छ dn by dt is equals to minus lambda, and अब मैले यहाँ म्याग्निट्युड मात्रै हेर्नु पर्यो भने म यतातिर यस्तो तर्क तान्छु है त, और dn by dt कति दिएको छ सरी 0 हैन 1.85 into 10 to the power 10 दिएको छ इक्वल्स टु lambda भने कति हो 0.693 divided by t half हो into n। म यो n किन निकाल्न खोज्दै छु किनभने त्यतिखेर नम्बर अफ एटम्स जति प्रेजेन्ट छ त्योसँग करेस्पोन्डिङ मास अफ एटम निकाल्न सक्छौं हामी, मास अफ रेडियम 226। त्यही भएर नम्बर अफ एटम्सहरुमा निकालौं अनि एभोगाड्रोस नम्बरको यताउताको हेल्पले काम गरौँ। t half इयर्समा दिएको छ तर यो डिसइन्टिग्रेसन पर सेकेन्ड हो, सो t half लाई पनि सेकेन्डमै लगाउँ है 1620 इयर्स। यो भने कति 1620 इयरमा 365 डेज र प्रत्येक दिनमा 86400 सेकेन्ड। सो यसो गर्दाखेरि हाम्रो t half कति आउँछ 5.14 into 10 to the power 10 second। ओके, सो दिस इज आवर t half। अब यो t half आइसके पछाडी हामीले वरी गर्ने केही कुरै छैन। यहाँ n भनेको के हुने भयो त्यसो भए 1.85 into 10 to the power 10 5 into 10 to the power 10 into t half भनेको 5.14 into 10 to the power 10 divided by 0.693। therefore n के हुने भयो number of atoms at that instant भनेको present at that instant on decade। so कति 1.37 10 to the power 21 एटम। so okay, अब 226 ग्राम रेडियम 226 मा कति नम्बर अफ एटम्स हुन्छन् एभोगाड्रोस नम्बर बराबरको एटम्स हुन्छन्, दैट इज इक्वल टु 6.023 into 10 to the power 23 एटम्स अफ रेडियम 226 हुन्छन्। ठीक छ, अब त्यसो भए यसो गरौँ 1.37 into 10 to the power 21 एटम्स कति मासमा हुँदा रहेछन् हैन। त्यसको लागि त 226 डिवाइडेड बाइ
6.023 into 10 to the power 23 गर्यो भने कति प्रत्येक नम्बर अफ एटममा कति ग्राम भन्ने आयो त्यसमा इन्टु 1.37 into 10 to the power 21 गर्यो भने के आयो त्यति नम्बर अफ एटममा कति ग्राम भन्ने आयो कि आएन ग्राम अफ रेडियम 226 मैले यहाँ एकदमै केटाकेटीले लाए जस्तै युनिटरी मेथड भन्दा केही लागेको छैन so this will give the mass equal to 0.514 gram अथवा केजी मा लेख्दा 0.514 into 10 to the power minus 3 kg ओके ल यो पनि सहजै तरिकाले भयो त्यस्तो गाह्रो केही छैन अर्को क्वेशनमा जाउँ अब आफ्टर अ सर्टेन ल्याप्स अफ टाइम द फ्र्याक्सन अफ रेडियोएक्टिभ पोलोनियम अन डिकेड इज फाउन्ड टु बी 12.5% अफ द इनिशियल क्वान्टिटी सपोज इनिशियल क्वान्टिटी एन नट थियो एन नट नम्बर अफ एटम्स थियो पछि गएर कति भयो अन डिकेड 12.5% अफ एन नट ओके न यो भनेको 12.5 एन नट डिवाइडेड बाई कति 100 हो एन अब हामीले निकाल्नु पर्ने कति समय पछाडी चाहिँ यस्तो भएछ त नम्बर अफ एटम्स घटेर 12.5% अफ एन नट कति समय पछाडी भएको रहेछ यदि हाफ लाइफ अफ पोलोनियम कति छ 139 डेज छ भने भनेर सोधेको छ प्रश्न एकदमै राम्रो सजिलो ल गरौँ सुरुमा हामी निकाल्न त हामीले युज गर्ने त n equals to n naught e to the power minus lambda t नै हो त्यसको लागि हामीलाई lambda चाहिन्छ सो सुरुमा lambda निकालौं 0.693 divided by t half यो lambda e ननिकालेर एकैचोटी ती पनि भ्यालु हाल्दा भइहाल्थ्यो केही समस्या थिएन इक्वल्स टु यो कति आउने भयो द 4.98 into 10 to the power minus 3 per day यो चाहिँ हाम्रो lambda आयो अब lambda आइसकेपछि n equals to n naught e to the power minus lambda t from decay equation भनेर चाहिँ लेख्नु पर्यो है मैले अगाडि लेखिसके त्यही भएर अहिले लेखेको छैन or 12.5 n naught divided by 100 equals to n naught e to the power minus 4.98 into 10 to the power minus 3 ए त्यसपछि इन्टु टी यो टी त हामीले निकाल्नु पर्ने n naught र n naught कट्यो सो उताको माइनसलाई मैले प्लस लेखे भने यतापट्टि के लेख्न पाउँछु 100 डिवाइडेड बाइ 12.5 रेसिप्रोकल गरेको हो यो एक्सपोनेन्शियल को पावरमा 4.98 into 10 to the power minus 3 into t और यतापट्टि एक्सपोनेन्शियल यता आउँदाखेरि नेचुरल लगरिथमिक भएर आयो 100 डिवाइडेड बाइ 12.5 इक्वल्स टु बाँकी के रह्यो 4.98 into 10 to the power minus 3t so यहाँबाट हाम्रो t आउँछ 417.5 डे ल यो हाम्रो फाइनल आन्सर भयो अब अर्को क्वेशनमा जाउँ measurements on certain isotopes so that decay rate decreases from 8318 decays per minute to 3091 decays per minute in 4 days what is the half life of this isotope okay decay rate भनेपछि एक्टिभिटी दिएको हो पहिला कति थियो अरे एक्टिभिटी 8318 decays per minute थियो अरे पछि कति भयो अरे केही समय पछाडी कति 4 दिन पछाडी 3091 decays per minute भयो अरे एक्टिभिटी सो कति टाइममा 4 डेजमा 4 दिनमा कति मिनेट हुन्छ किनभने हामी यसमा मिनेटमै लगाउन सबै मिनेटमै छ सो दिनलाई 4 दिनलाई पनि मिनेटमा लगाउँ त्यसको लागि 4 दिन भने पछाडी प्रत्येक दिन 24 घण्टा अनि प्रत्येक घण्टा 60 मिनेट सो यसो गर्दाखेरि कति मिनेट आयो 5760 मिनेट निकाल्नु पर्ने के हाफ लाइफ सो व्हाट इज द हाफ लाइफ ल त्यसो भए हाफ लाइफ को लागि ल्याम्डा चाहियो ल्याम्डा त हामीले फ्रम डिके इक्वेसन ट्याक्कै a इक्वल्स टु a नट e टु द पावर माइनस ल्याम्डा t गर्दाखेरि निकाल्छौं और a भनेको 3091 दिएको छ इक्वल्स टु a नट भनेको 8318 दिएको छ e टु द पावर माइनस ल्याम्डा t भनेको 5760 आएको छ सो एकै जस्तो प्रोसेस फलो गर्ने मैले बारम्बार त्यही लेखिराखिन तपाईहरुलाई पनि बोर लाग्छ सो ल्याम्डा इक्वल्स टु 1.72 into 10 to the power minus 4 per minute चाहिँ के आयो ल्याम्डा आयो
अब यति आइसके पछाडि टी हाफ भनेको त के हो टी हाफ भनेको 0.693 डिवाइडेड बाइ ल्याम्डा हो सो यहाँबाट हामी हाफ लाइफ निकाल्न सक्छौं which will be equal to 2.8 days वास्तवमा आउँछ यो मिनेटमा 4029.07 मिनेट आउँछ तर यसलाई हामीले केमा लानु पर्यो डेजमा हैन यतिकै छोड्दै पनि हुन्छ डेजमा लानु पर्छ भन्ने आवश्यकता चाहिँ छैन है सो आई विल लीव इट टु यु तपाईले जे गर्नुहुन्छ योर चोइस ल अब अर्को क्वेशनमा जाउँ द इनिशियल नम्बर अफ एटम्स इन अ रेडियोएक्टिभ एलिमेन्ट भनेको n नट हामीलाई दिएको छ कति 6 times 10 to the power 20 एटम्स अनि हाफ लाइफ पनि दिएको छ हाफ लाइफ कति दिएको छ 10 hours क्याल्कुलेट द नम्बर अफ एटम्स which have decayed in कति समयमा 30 hours मा सरी which have decayed भनेर छ भने पछाडी पहिला n नट थियो पछि गएर n नट n भयो होला सो n नट minus n निकाल्नु पर्यो हामीले कति डिके भयो n नट बाट n हुँदाखेरि कति नम्बर अफ एटम्सहरु चाहिँ डिके भएछन् भनेर निकाल्नु पर्ने अनि अर्को के सोध्यो अमाउन्ट अफ एनर्जी लिबरेटेड इफ द एनर्जी लिबरेटेड पर एटम भनेपछि एनर्जी लिबरेटेड पर एटम दिएको छ 4 times 10 to the power minus 13 जूल दिएको छ हामीले अब अमाउन्ट अफ एनर्जी लिबरेटेड अथवा एनर्जी लिबरेटेड भनेर निकाल्नु पर्यो एनर्जी लिबरेटेड इक्वल्स टु टोटल नम्बर अफ एटम्स कति छ त्यो आइसके पछाडी त अमाउन्ट अफ एनर्जी लिबरेटेड पर एटमले मल्टिप्लाई गर्ने बित्तिकै कति एनर्जी लिबरेट भएछ भन्ने कुरा obviously आइहाल्छ ल त्यसोभए हामी सुरुमा संघर्ष केको लागि गरौँ भन्दा टोटल नम्बर अफ एटम्स कति टोटल नम्बर अफ एटम्स भन्दा पनि कति नम्बर अफ एटम्स डिके भएछ नि त त्यो निकालौं है त्यसको लागि सुरुमा n equals to n naught e to the power minus lambda t डिके इक्वेसन लगाऊ और n equals to n naught भनेको 6 into 10 to the power 20 into e to the power minus lambda भनेको 0.693 divided by t half भनेको 10 hours दिएको छ into t भनेको कति छ 30 सो यो र यो कट्यो अनि यहाँबाट सल्भ गर्दाखेरि कति आउँछ त 7.5 into 10 to the power 19 एटम्स आउँदो रहेछ सो n naught minus n कति हुने भयो त दुईटालाई घटाउँदाखेरि कति नम्बर अफ एटम्स डिके भएछन् भन्ने कुरा थाहा भयो नि है 5.25 into 10 to the power 20 एटम्स चाहिँ डिके भएछन् भन्ने कुरा थाहा भयो प्रत्येक एटम डिके हुँदा यति एनर्जी लिबरेट भएको छ भने चाहिँ यति एटम चाहिँ डिके हुँदा कति एनर्जी लिबरेट भयो भनेर निकाल्न सकिन्छ सो अमाउन्ट अफ एनर्जी लिबरेटेड इक्वल्स टु 5.25 into 10 to the power 20 into 7.5 into 10 to the power 19 गर्नु पर्यो सो कति एनर्जी लिबरेट भएको रहेछ त्यहाँबाट आउँछ which will be equal to 2.1 into 10 to the power 8 joule so this is our required answer ल अब अर्को क्वेशनमा जाउँ A small volume of solution which contains a radioactive isotope of sodium had an activity of 12,000 disintegration per minute when it was injected into the bloodstream of a patient. After 30 hours, the activity of 1 centimeter cube of the blood was found to be 0.5 disintegration per minute. If the half-life of the sodium isotope is 15 hours, estimate the volume of the blood in the patient. So, जे निकाल्नु भनेको छ त्यसलाई सुरुमा लेट गर्दियौ. Let V be the volume of blood. V be the volume of the blood patient मा सो यति भोल्युम अफ ब्लड मा कति एक्टिभिटी देखाइरहेको रहेछ त्यो रेडियोएक्टिभ आइसोटोपले 12000 डिसइन्टिग्रेसन पर मिनेट सो एक्टिभिटी इन V volume of blood V volume of blood मा त्यो आइसोटोपले देखाएको एक्टिभिटी इज इक्वल्स टु 12000 disintegration per minute. अब हामीलाई आफ्टर 30 आवर्स एक्टिभिटी अफ 1 क्युबिक सेन्टिमिटर अफ ब्लड भनेको छ भने चाहिँ यसलाई पनि केमा लग्दियौ यो इनिशियल एक्टिभिटीलाई पनि 1 सेन्टिमिटर क्युबमै लगाउँ सुरुमा है त भनेको इनिशियल एक्टिभिटी 1 सेन्टिमिटर क्युब ब्लड के हेरौँ सो एक्टिभिटी इन 1 cubic centimeter of blood 1 cubic centimeter ब्लड मा चाहिँ इनिशियली कति एक्टिभिटी थियो त्यो
आइसोटपको त्यसलाई A naught भनौं. This will be equal to simple unitary method 12,000 divided by B disintegration per minute गरे मैले. अब 30 घण्टा पछाडी भनेको T is equals to 30 hours पछाडी एक्टिभिटी कति भयो 0.5 disintegration per minute भनेपछि यो A दिएको हो 0.5 disintegration per minute र हामीलाई दिएको छ हाफ लाइफ 15 hours. के को हाफ लाइफ त्यो रेडियोएक्टिभ आइसोटपको 15 hours. यो दुईटै आवर्समा दिएको छ त्यही भएर यसलाई म मिनेटमा चेन्ज गरिराख्दिन किनभने आवर क्यान्सल भइहाल्छ त्यो रेडियोएक्टिभ इक्वेसनमा आई मिन डिके इक्वेसनमा. अब एस्टिमेट द भोल्युम अफ द ब्लड भनेको छ V इक्वल्स टु व्हाट. ल अब हामीलाई थाहा भएकै कुराहरुबाट गरौँ न काम. हामीलाई डिके इक्वेसनबाट के थाहा छ फ्रम डिके इक्वेसन A इक्वल्स टु A naught e to the power minus lambda t भन्ने कुरा थाहा छ. A कति छ A छ 0.5 A naught कति छ 12,000 divided by V एक्सपोनेन्शियल को पावरमा minus 0.693 divided by t half भनेको 15 into t भनेको 30. सो त्यहाँको आवर यहाँको आवर कट्यो त्यही भएर मैले त्यसलाई मिनेटमा लगिन भन्न खोजेको है अघि नै. सो रेशियोमा हामीलाई मिनेटसँग आवरमा भए पनि इयरमा भए पनि समस्या भएन. सो यसो गर्दाखेरि के हुने भयो 0.5 V divided by 12,000 equals to एक्सपोनेन्शियल को पावरमा -2 into 0.693 भयो. अब मैले उताको माइनसलाई प्लस बनाए रेसिप्रोकल गरेर. सो 12,000 divided by 0.5 V भयो र यतातिर भ्यालु कति आउँछ एक्सपोनेन्शियल को पावर को 2 into 0.693 को 4 आउँछ. अप्रोक्सिमेटली 4 एक्ज्याक्टली 4 आउँदैन र अप्रोक्सिमेटली 4 राउन्ड अफ गरेर लेखे मैले. देयरफोर V will be equal to 6,000 cubic centimeter. सो ब्लड को भोल्युम हामीले निकाल्यौं 6,000 cubic centimeter भनेर. ओके अब अर्को क्वेशन तिर जाउँ. If 4 gram of radioactive material of half-life period of 10 years disintegrates, find out mean life. So यो लाई त 4 ग्राम दिए पनि जे दिए पनि हामीलाई त्यससँग मतलबै छैन. mean life भनेको के हो 1 by lambda हो. lambda भनेको के हो 0.693 divided by t half हो. सो यो के भयो t half माथि गयो t half divided by 0.693. सो t half भनेको कति छ 10 divided by कति भयो 0.693. यसो गर्दाखेरि mean life कति आयो 14.43 years. ओके ल अब अर्को क्वेशनमा जाउँ. यो क्वेशन चाहिँ अहिलेसम्म आएको छैन तर यस्तै खालको क्वेशन आउन सक्ने सम्भावना चाहिँ छ है. नयाँ मोडलमा क्वेशनहरु नदोर्याउने भन्ने कुरा छ. अब नदोर्याउने भन्दाखेरि पनि हुबहु क्वेशन नआएर त्यस्तै खालको क्वेशन त आउन सक्ने सम्भावना छँदै छ. नयाँ क्वेशन आयो भने यस्तै खालको क्वेशन आउन सक्ने जस्तो एज थाहा पाउने रकको अथवा कुनै ट्रीजको त्यस्तो क्वेशनहरु आउन सक्ला है. सो त्यो मानेमा मैले एउटा क्वेशन यहाँ राखेको छु. In the chemical analysis of a rock, the mass ratio of two radioactive isotopes is found to be 100:1. ल दुईटा आइसोटपको मास रेशियो मैले सुरुमै लेख्दै गएँ त क्वेशन पढ्दै लेख्दै जान्छु. सपोज एउटा आइसोटपको मास m1 अर्को आइसोटपको मास m2 तिनीहरुको रेशियो 100:1. The mean lives of the two isotopes are 80 and 80. So mean lives पनि दिएको छ हामीलाई दुईटा आइसोटपको. If it is assumed that that at the time of formation the atoms of both the isotopes were in equal proportion. भनेपछि फर्मेसन हुने टाइममा दुईटैको प्रोपोर्सन भनेको दुईटैको नम्बर एउटै उति नै थियो है एट द टाइम अफ फर्मेसन. अनि क्याल्कुलेट द एज अफ द रक भनेर सोधेको छ र रेशियो अफ एटोमिक वेट्स अफ द टु आइसोटप इज 1.02:1 भनेको छ. रेशियो अफ के रे एटोमिक वेटलाई मैले एटोमिक वेटलाई A1/A2 लेखेँ. यो उसँग नजिकिनु होला एक्टिभिटीसँग. मैले एक्टिभिटी भन्न खोजे हैन रेशियो अफ एटोमिक वेट. अनि यहाँनिर सपोज n naught लाई के भनौं n naught be the number of atoms of both the isotopes at the time of formation.
के को फर्मेसन रक को फर्मेसन फर्मेसन अफ रक यो कुरा पनि लेखिराखौँ अब हामीलाई के थाहा छ भन्दाखेरि नि जस्तो जुन नम्बर अफ एटम्स हुन्छ त्यो नम्बर अफ एटम्स भनेको मास डिवाइडेड बाइ एटोमिक वेट गर्दा आउँछ सो मास डिवाइडेड बाइ एटोमिक वेट गर्दा आउँछ भनेपछि मैले नम्बर अफ एटम्स इन आइसोटप 1 भन्यो भने दैट विल बी इक्वल टु m1 डिवाइडेड बाइ a1 त्यस्तै नम्बर अफ एटम्स इन आइसोटप 2 भन्यो भने n2 इक्वल्स टु m2 डिवाइडेड बाइ a2 यस्तो लेख्न पाउँछु अब अझै के लेख्न पाइयो कहाँबाट डिके इक्वेसनबाट भन्दा n1 इक्वल्स टु n0 e to the power minus lambda 1 t र n2 is equals to n0 e to the power minus lambda 2 t अब lambda 1 lambda 2 चाहिँ कसरी निकाल्ने हो त्यसको लागि हामीले दिएको छ कि मिन लाइफ सो मिन लाइफ भनेको 1 को मिन लाइफ कति छ 1 को मिन लाइफ छ 4 into 10 to the power कति इयर्स 9 इयर्स र 2 को मिन लाइफ कति छ 2 into 10 to the power 9 इयर्स मिन लाइफ को रेसिप्रोकल नै के हो लैम्डा हो डिसइन्टिग्रेसन कांस्टेंट ओके ल अब यो दुईटालाई डिवाइड गर्दियौ है त यसलाई इक्वेसन 1 भने मैले र यसलाई इक्वेसन 2 भने मैले इक्वेसन 2 र इक्वेसन 1 लाई डिवाइड गर्दियौ 1 लाई 2 ले डिवाइड गर्दियौ सो कति आउँछ यसो गर्दा n1 by n2 equals to यो n0 र n0 त कटिहाल्छ e to the power minus lambda 1 t plus lambda 2 t तलको माथि आउँदा प्लस और n1 by n2 भनेको हेर्नुस् त n1 भनेको m1 by a1 into n2 भनेको m2 by a2 रेसिप्रोकल भएर कति भयो a2 by m2 is equals to e to the power minus t कमन लिए बाँकी कति रह्यो lambda 1 minus lambda 2 यसो गर्दाखेरि अझै फर्दर हामीले m1 by m2 into a2 by a1 गर्न सक्यौ यो भनेको e to the power minus t lambda 1 भनेको 1 by t mean 1 त कति छ 4 into 10 to the power 9 त्यस्तै lambda 2 भनेको 1 by t mean 2 त्यो कति छ 2 into 10 to the power 9 isn't it हो अब m1 by m2 कति छ m1 by m2 छ 100 by 1 भनेपछि 100 सिम्पली र a1 by a2 थियो 1.02:1 भनेपछि a2 by a1 कति भयो 1 by 1.02 so 1 by 1.02 is equals to e to the power minus t 1 by 4 into 10 to the power 9 minus 1 by 2 into 10 to the power 9 और अब यसलाई रेसिप्रोकल गर्दियौ 1.02 डिवाइडेड बाइ 100 इक्वल्स टु यहाँ पनि के भयो प्लस भयो सो 1 by 4 into 10 to the power 9 minus 1 by 2 into 0.9 सो यता आउँदाखेरि ln भयो और ln 1.02 डिवाइडेड बाइ 100 इक्वल्स टु कति 1 by 4 into 10 to the power 9 minus 1 by 2 into 10 to the power 9 into t so यसरी यहाँबाट हामीले t लाई सल्भ गर्यो भने कति निकाल्छौं त 1.834 into 10 to the power 10 years so rock को एज कति रहेछ त 1.834 into 10 to the power 10 year हो यसरी हामीले चाहिँ एज अफ द रक डिटरमाइन गर्न सक्छौं ओके ल Yes, thank you very much for today. हामी अर्को भिडियोमा रेडियोएक्टिभिटी को ग्राफ क्वेशनलाई सल्भ गरौँला. Till then, have a good time and keep loving physics. Thank you.